हमने हेर्दा नि आनन्द आउँछ। यो मरेकी हो यो नसुते नाल्दै ल भिडियोमा आउनु होइन, केही हुँदैन दाइ, तपाईँ भनेको हेर तेरिका दाइ, तपाईँ भनेको एउटा ब्रान्ड हो के? हामी त गेस्ट हो नि त, हामी त गेस्टमा आएको गेस्ट हो कि। अनि मालदाई भन्ने त ब्रान्ड हो, मालदाई भिडियोमा आउनुहोस्। दाइले त आज सर्ट पनि यस्तो, दाइ कस्तो सुहाएको छ भाइ, ए लास्ट के भन मैले केही पनि हेरेँ, अघि ती माथि हेरेको यत्रो कमेन्ट गइरहेको थिएँ, मैले हेर्नै पाइनँ यार। के कमेन्ट होइन, दाइको सर्ट लगा कति सुहाउँछ कि सर्ट हेर्नु त। हजुर हजुर, धन्यवाद। कसैले पनि यो गलत कमेन्ट नगर्नु, रमाइलो गर्नुहोस् आफ्नो जग्गामा, तर कसैले पनि नराम्रो ब्याड कमेन्टहरू नलेख्नुहोस् है, चाहे भ्यूको लागि भयो कतिको लागि पनि होइन। होइन पहिला यस्तो, पहिला पहिला मालदाईलाई जसले जे नराम्रो भने नि, मालदाई भने त्यस्तो नराम्रो मान्छे हुनुहुन्छ रहेछ भन्ने कुरो समयले परिचय दाईले गरेको व्यवहारले सबै देखिएको छ दाई, एकदम अनेस्ट भन्नु पर्दाखेरि हो कि होइन। ठिक ठिक, अहिले कसलाई के नराम्रो गरियो सर, हामीले कसले कसले लेखेका छन् बिउ चेक गर त, मलाई आई लभ यु यता हजुर कसले लेखिरहेको छ आई लभ यु, तपाईँको मिज्जुले, तपाईँको मिज्जुले मिज्जु धेरै नलेख है आई लभ यु के दाइ, आउँदै जानु भएन दाइ, बिबी अठारे अरे मिज्जुले वेलकम के, म यहाँ भिडियोमा आउन भने के, त्यही भएर म भिडियोमा बसेको एक छु, म दाइ जानुभयो भनेर म त्यही भएर म निस्केको, एकैठाम गराइदिए झन् भ्यू गरेर मेरो फोटो होइन, यो टन चाहिँ भ्यूले जानु दिएन कि, दाइ त जानु थियो कि, ए हो साँच्ची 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 हो भ्यू, तिमीले जान्न नदिएको हो नि, किन ठुलोमा राखेको र मलाई तिमी चाहिँ मैले होइन, तपाईँसँग नाम जोडिसकेपछि तपाईँ सानोमा बसेर बिउ ठुलोमा बस्दा अलिक सुहाउँदैन कि, तपाईँ चाहिँ ठुलोमै बस्नुपर्छ, माया गरेको नि फेरि तपाईँ चिडाउनुहुन्छ, त्यस्तो गर्ने हुँदैन नि, आफूले माया गर्ने मान्छेहरूलाई मालदाई हजुर जानु के, गफ गरेर आउँछु, मैले त कति ह्यान्डसम ह्यान्डसम त सधैँ हुनुहुन्छ होइन, आज झन् मैले त उल्कै ह्यान्डसम देख्छु मालदाईलाई, किन हो, म बिहानै उठेको भएर हो कि, म हेर्छन् छु र दाइ कसम भने त यस्तो म के राम्रो छु र म त छैन राम्रो, झ्याप्पै अहिले छैन नि दाइ, तपाईँको उसमा आउने मान्छे झ्याप्पै अहिले छैन नि, तपाईँको बराबरीमा आउने मान्छे अहिले वात्तै छैन नि दाइ, खासै भन्नाले मैले बुझेको कुरो मतलब उमेरको हिसाबले भाइ, उमेर उमेर भने के हो दाइ, उमेर भने केही नै होइन कि, उमेरले मान्छे राम्रो नराम्रो हुने होइन कि दाइ, मान्छेको भनेको आफ्नो कन्टेन्टले होइन, ए हजुर हजुर हो कि होइन भन्नु त, ठिकै छ, मैले एउटा रमाइलो गराइरहेको छु र सबैलाई, एउटा मेरो पार्ट उतै छ, मैले गेम चाहिँ अब त्यति जित्न एउटा होस्टरमा अब अलिक तगडा पावरफुल नभए तापनि एउटा छुट्टै हाम्रो पार्ट छ, रमाइलो इन्टरटेन्मेन्ट गराइरहेको छ होइन, अब त्यही हो, त्यसैलाई राम्रो मान्नुपर्छ, बाँकी अब गेम भनेको त त्यस्तै हो, सधैँ जिताउनु त कहाँ सक्छन् र भन्छु, सकिन्न दाइ, अब हामीले नि अब सकिन्छसम्म आएर यताउता भएको हानेर जिताइएको छ दाइ, अनि राज दाइ त अरू केटीसँग बोलिरहेको छ त उतापट्टि,
राजसित पनि केही कुरा भएका रहेछ बिउदा बोल्न थाल्नु छैन भाइ। तपाईँ आजैदेखि यस्तो शङ्का गर्न नखोज्नु न, तल बिचरा भन्न त हामीले जे नि भन्छौँ नि तपाईँलाई अघि भनेको दाइ सचेत हुनु, सचेत हुनु पछि मायामा धोका माए गजलकार भए स्थिति नआओस् के दाइ, त्यो गजलकार त्यो गजल लेख्ने दिन नआओस् बुझ्नुभयो नि मैले भनेको, अघि सचेत हुनु दाइ भनिरहेको थिएँ। मलाई बिउको चिन्ता होइन कि राजको चिन्ता होइन कि तपाईँको चिन्ता लाग्यो मलाई। मालदाले भोलिदेखि म राजसँग गेमै खेल्दिनँ नि भन्न सक्नुहुन्छ, त्यस्तो नभनिदिनु साथी हो। गहिराईमा मैले भन्न खोजेको दाइ गहिराईमा नपुग्नु भन्न खोजेको के, होइन होइन म त्यस्तो म कसैको लागि म त्यस्तो झगडा गरेर जाने थोरै मान्छे हुन्छ यार। त्यो त एउटा हाम्रो अब यस्तो हुन्छ कि अब त उनको इच्छा हो, त्यही त मालदाई हामी नि अब होइन हुन त अब हामी हामी हाम्रो उमेर तपाईँको उसलाई त हामी त पुच्छेहरू नै हो होइन। म नि स्कुल पढ्ने बेला एउटा केटीसँग मान्छेले नाम जोडेर बोलाउँथे कि, अनि त्यो फेरि भनिदियोस् भन्नलाई त्यो मन एकदम मन खुसी हुन्थ्यो नि त, यसले भनिदियो हुन्थ्यो जस्तो उस गर्नलाई, फेरि भन्छ भनिन्थ्यो के त हामीले। राजका कुरा त धेरैजनाले गरे हान कि, हिजो आवाले पनि मलाई गोरी किउन, उहाँ रातो साडी देखाइन्, उहाँ बिहा गर्ने कुराहरू भए भाइ। तपाईँ राजदाईको कुरा छोडिदिनु कि, तपाईँ बिउको बिउसितको सम्बन्ध हो कि तपाईँको राजदाईको, त्यो अरू मान्छेको त्यस्तो थर्ड पर्सनको कुरै भएन नि। दाइ थर्ड पर्सनको कुरै भएन क्या, यहाँ तपाईँ यहाँ हुनुहुन्छ बिउ यहाँ छन् भइहाल्यो, राजदाई अरूसँग बोलुन् अरू छैन, बिउ अरूसँग गएर बोलेर तपाईँलाई भने पो त, अनि ए बिउ के हो तिम्रो, तिमी के हो भन्न पाउने, बिउ यहीँ छन् त नि। राशिका कुरा पनि आइसकेछन्। तिमीलाई हिजो ज्योतिषले के भन्दै थियो नि, भागेर गएछ त बिचरा त्यो ज्योतिषले, त तिमीले पात बन्द गरिदियो त एकदम। मैले अनि भनेको मलाई अहिले हो त माया त्यो उल्टेर फलो गरेको तिन चार वर्ष के सरी चार वर्ष पाँच महिना अगाडिदेखि फलो गरेको त्यही कारण सबैलाई थाहा थियो नि त, भटुर त्यही भनेको भनेर लास्टमा सोच्दा नेट नै अफ म थर्काउनु लिएर आयो खास मैले कहाँ हेराउँछु म जो त्यसै म ड्रग्स नि